प्रदेश विशेष में आज हामीसँग हुनेछन् माध्यमिक शिक्षा परीक्षा एसईमा 5 लाख भन्दा बढी विद्यार्थी सहभागी दाङमा विद्यार्थी ड्रप आउटको समस्या उच्च सरकार टिकाउन सुदूरपश्चिमका मुख्यमन्त्री सार नागरिक उन्मुक्ति पार्टीलाई फकाउँदै बिना विभागीयलाई जिम्मेवारी केन्द्रको गठबन्धन फेरिएसँगै लुम्बिनीमा ठूला दल नयाँ गठबन्धनको तयारीमा साना दल भने सधैँ सत्तामा र जाजरकोट भूकम्प पीडितलाई अस्थायी आवासको प्रक्रिया अझै अपुरो पुनर्निर्माण बारे सरकारसँग छैन खाका नमस्कार म श्री पाण्डे यी थिए प्रदेश विशेषका लागि आजका सामग्री यस बाहेक 8 वर्षदेखि रोकिएको बाँकेको नौबस्ता स्थित औद्योगिक क्षेत्रको काम फेरि अघि बढाइने सम्बन्धी समाचार पनि हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स सुरुमा प्रदेश संक्षेप माध्यमिक शिक्षा परीक्षा एसईको पहिलो दिन मधेसको 8 वटै जिल्लामा शान्तिपूर्ण रूपमा अङ्ग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ परीक्षा केन्द्रहरूमा परीक्षार्थी र गार्ड शिक्षकलाई समेत मोबाइल प्रतिबन्ध गरिएको थियो भने सुरक्षा व्यवस्था दुरुस्त बनाउनका लागि सुरक्षाकर्मीहरू केन्द्र बाहिर राखिएका थिए यस वर्ष मधेस प्रदेशबाट 81,768 परीक्षार्थी एसई परीक्षामा सहभागी भएका छन् धनुषाबाट 12,214 परीक्षार्थी सिराहाबाट 10,923 महोत्तरीबाट 9,431 सर्लाहीबाट 10,896 रौतहटबाट 9,479 बाराबाट 9,444 पर्साबाट 10,068 र सप्तरीबाट 9,323 परीक्षार्थी सहभागी भएका थिए बाँकेमा आपका बगैँचामा यस वर्ष अधिकतम फूल फुलेको छ आपको चक्रिय स्वभाव अनुसार यसपालि गत वर्षको तुलनामा बढी फूल फुलेको हो मौसमी अनुकूलता रहे यस वर्ष बाँकेमा आपको उत्पादन बढ्ने देखिएको छ देशको कुल आँप उत्पादनको करिब 80% तराईमा हुन्छ त्यसमा पनि मध्य तराईका 7 जिल्लाबाट कुल उत्पादनको करिब 30% र पूर्वी तराईका 5 जिल्लाबाट करिब 25% आँप उत्पादन हुन्छ बाँकेमा 854 हेक्टरमा 9,394 मेट्रिक टन आँप उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ लुम्बिनीमा स्थापना भएका गुम्बा तथा चैत्यहरूले अवैध रूपमा गरेको होटल व्यवसाय बन्द गर्न माग गर्दै होटल व्यवसायीहरू चरणबद्ध आन्दोलनमा उत्रिएका छन् व्यवसायीहरूले बिहिबार लुम्बिनी विकास कोषको कार्यालय अगाडि 2 घण्टा धरना र नारा जुलुस गरेका छन् बिहान 10 बजेदेखि सुरु भएको धरना कार्यक्रम 12 बजेपछि कोर सभा गरेर टुङ्ग्याइएको थियो राप्ती लोकमार्ग अन्तर्गत मुस्तीकोट 11 र 12 स्थित पितिबाङ खोलमा विगत 4 वर्षदेखि निर्माण अलपत्र परेको मोटरेबल पुल निर्माणका लागि दबाव दिन समाजवादी मोर्चा रुकुम पश्चिमले जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ पितिबाङ खोलामा पुल नबन्दा जनतालाई शास्ति भएको समाजवादी मोर्चाका जिल्ला संयोजक सचिन रोकाले बताएका छन् चितवन स्थित संरक्षण निर्माण सेवा प्रणालीले 2076 असार 8 गते कुल 4,12,39,375 रुपियाँ लागत इस्टिमेट सहित पुल निर्माण गर्ने सम्झौता गरेको थियो 2068 वैशाख 7 गते निर्माण सक्नुपर्ने भए पनि हालसम्म एउटा मात्रै पिलर उठाएर अलपत्र छोडिएको वर्षौं भयो राष्ट्रिय प्रजातन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ पार्टी संसदीय बोर्ड बैठकले गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेद्वार बनाउने भएको छ इलाम 2 वैशाख 15 गते उपनिर्वाचन हुँदैछ यही चैत 24 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका छ हामीसँग बाँकी नै छन् 8 वर्षदेखि रोकिएको बाँकेको नौबस्ता स्थित औद्योगिक क्षेत्रको काम फेरि अघि बढाइने 200 उद्योग सञ्चालनमा आउने र केन्द्रको गठबन्धन फेरिएसँगै लुम्बिनीमा ठूला दल नयाँ गठबन्धनको तयारीमा साना दल भने सधैँ सत्तामा ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई बिहीबार अर्थात चैत्र 15 गतेदेखि सुरु भएको छ। 5 लाख भन्दा बढी विद्यार्थी सहभागी परीक्षामा यो वर्ष दाङबाट 12,500 विद्यार्थी सहभागी छन्। 2071 सालमा एक कक्षामा भर्ना भएका 18,000 विद्यार्थी मध्येबाट 10 कक्षासम्म पुगेका विद्यार्थीले एसईई दिइरहेका हुन्। तर 5,500 विद्यार्थी कहाँ गए त? यो तथ्यले एक कक्षामा भर्ना भएका मध्ये एक तिहाई विद्यार्थीले बीचैमा पढाइ छोड्ने वास्तविकतालाई उजागर गरेको छ। दाङको घोराही 9 स्थित नरदेवी माविबाट यस वर्ष 69 जना विद्यार्थीले एसईई दिँदैछन्। 2071 सालमा यो विद्यालयमा एक कक्षामा भर्ना भएका 21 जना मध्ये निरन्तर कक्षा चढेर यो वर्ष एसईई दिने विद्यार्थी भने 9 जना मात्रै छन्। अरू 60 जना विद्यार्थी माथिल्लो कक्षामा भर्ना हुन आएका हुन्। तेघरा माविको तथ्याङ्कले एक कक्षामा भर्ना हुने विद्यार्थी मध्ये 50% भन्दा कम मात्रै 10 कक्षासम्म पुग्ने देखाउँछ। 2071 सालमा हाम्रो विद्यार्थी सङ्ख्या 21 जना थियो। त्यो विद्यार्थी अहिले 80 सालको एसईमा समावेश हुँदै गर्दा 9 जना त्यो तथ्याङ्कले देखाउँछ। तसर्थ यो विद्यालयमा यो क्षेत्रमा विद्यार्थीहरूको ड्रप आउटको समस्या निकै विकराल भएको अवस्था छ। जिल्ला भरकै विद्यालयले नरदेवी माविकै जस्तो समस्या भोगिरहेका छन्। 106 सामुदायिक, 135 संस्थागत र 1 खुला गरी 242 वटा विद्यालयबाट दाङमा यस वर्ष 12,898 जना विद्यार्थीले एसईई दिँदैछन्। 2071 सालमा 18,326 विद्यार्थी एक कक्षामा भर्ना गरिएकोमा 10 कक्षासम्म आइपुग्दा झन्डै 6,000 विद्यार्थीले पढाइ छाडेको तथ्याङ्कले देखाउँछ। यति ठुलो सङ्ख्यामा पढाइ छाडेर विद्यार्थी कहाँ गए त? हामीले विद्यार्थीहरूलाई विद्यालय र घरको वातावरणसँग जोड्न सक्यौँ भने होइन, अहिले त के भन्दो रहेछ भने 21औं शताब्दी भनेको स्किन टच बच्चा हो होइन, त्यो अनुसारको घरको वातावरण र विद्यालयको वातावरणसँग अलि सामिप्यता राख्नुपर्छ जस्तो मलाई लाग्छ। जिल्लामा मावि तहमा निजी विद्यालयको सङ्ख्या बढी भए पनि विद्यार्थी भने सामुदायिकमै धेरै छन्। तर संस्थागत भन्दा सामुदायिक विद्यालयबाटै धेरै विद्यार्थीले पढाइ छाड्ने तथ्याङ्कले देखाउँछ। यसमा अभिभावकको हेलचेक्राइदेखि गरिबी तथा विद्यालयको वातावरण जस्ता पक्ष जिम्मेवार देखिएका छन्। महत्त्वपूर्ण भूमिका भनेको त अभिभावकहरूको बालबालिकाको बुवा आमाकै भूमिका हुने भयो, किनभने उसलाई नियमित विद्यालय पढाउनु पर्छ, पठाउनु पर्छ र पढेपछि केही हुन्छ। उसले ज्ञान र सिप सिक्यो भने भोलि केही गर्न सक्छ, उसले चाहिँ गरे खान सक्छ भन्ने खालको धारणाको विकास हुनु पर्यो। अर्को चाहिँ स्वयं विद्यालयहरू पनि यसमा चाहिँ अलिक सचेत हुनु पर्यो। बच्चाहरूको मनोविज्ञान के हो, उनीहरूले के चाहिरहेछन्, उनीहरूको कुन विषयतिर चाहिँ पढाइ कसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको मनोविज्ञान बुझेर पठनपाठन गर्यो भने मलाई लाग्छ यो ड्रप आउट कम हुन सक्छ। सबै बालबालिकालाई अनिवार्य र निशुल्क शिक्षाको नारा दिइरहँदा सङ्घ सरकारले मुस्किलले औसत 11% बजेट शिक्षामा विनियोजन गर्छ भने प्रदेशको बजेट झनै न्यून छ। माध्यमिक तहसम्म विद्यालय व्यवस्थापनको सबै जिम्मेवारी स्थानीय तहमा रहँदा स्थानीय सरकारको शिक्षामा लगानी र दृष्टिकोण निराशाजनक छ। शिक्षामा छुट्याइएको बजेटको 75% अंश तलब भत्तामै खर्च हुन्छ। विद्यालयमा आकर्षक वातावरण अभाव र झन्झटिलो शिक्षण सिकाइ क्रियाकलापले बाल बालिका पढाइबाट विमुख भइरहेका छन्। 21औं शताब्दीका बाल बालिकाहरू सूचना र प्रविधिसँग रमेर पढ्न चाहन्छन्। विद्यालय बाहिर रहेका बाल बालिकाहरूलाई विद्यालयमा ल्याउन, आएकालाई विद्यालयमा टिकाइ राख्न र अध्ययन पुरा गरिसके पछाडि बजारमा बिक्ने जनशक्तिका रूपमा तयार गर्न शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्धले मात्रै सम्भव छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको सरकार टिकाउने अन्तिम अस्त्र बन्न पुगेको छ। 7 जना प्रदेश सदस्य रहेको नागरिक उन्मुक्ति पार्टीका 5 जनालाई मन्त्री बनाएका उनले बिना विभागीयलाई बिहिबार जिम्मेवारी दिएर फकाएका छन्। उनले खुशीराम डगौरा थारूलाई उद्योग, पर्यटन, वन तथा वातावरण र लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। उनी जसरी पनि विश्वासको मत लिने अन्तिम तयारीमा जुटेका छन्। त्यसका लागि मुख्यमन्त्री शाहले उन्मुक्ति पार्टीका बाँकी 2 जनालाई पनि मन्त्री बनाउने गरी छलफल अघि बढाएका छन्। नागरिक उन्मुक्ति पार्टी र हामी सुरुदेखि नै गठबन्धनमा छौँ।
नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको अवस्था छैन आजका मितिसम्म। त्यसकारणले नागरिक उन्मुक्ति पार्टीको पूर्ण रूपले हामीलाई समर्थन छ भन्ने कुरामा हामी विश्वस्त छौँ। संविधान त 22 गतेभित्र हामीले विश्वासको मत लिइसक्नुपर्छ र विश्वासको मत लिने प्रक्रियामा हाम्रो सबैसँग छलफल चलेको छ। काङ्ग्रेस सहित नागरिक उन्मुक्तिका साथ स्वतन्त्र र राप्रपाका एक एकजना प्रदेशसभा सदस्यलाई साथमा लिएर विश्वासको मत लिने मुख्यमन्त्री शाहको तयारी छ। पार्टीकै बैठक समेत बहिष्कार गरेका नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरू अध्यक्ष रञ्जिता श्रेष्ठले दिएको निर्देशन विरूद्ध सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारलाई विश्वासको मत दिने तयारीमा छन्। प्रदेश सरकार चलाउने होस् या केन्द्रीय सरकार चलाउने होस् त्यो पार्टीले चलाउने होइन, त्यहाँ उपस्थित भएका जनप्रतिनिधिहरूले चलाउने हो, जो सेलेक्टेड छ उनीहरूले चलाउने हो। जनताले हामीलाई म्यान्डेट दिइसक्नु भएको छ सुदूरपश्चिम प्रदेश तपाईँहरू चलाउनुहोस् भनेर, र यति बेला हामीले उहाँहरूले दिएको म्यान्डेटलाई पालना मात्रै गरिरहेका छौँ। सङ्घको आफ्नो स्वायत्तता छ, प्रदेशको आफ्नो स्वायत्तता छ, स्थानीय तहको आफ्नो स्वायत्तता छ। 2072 सालको संविधानभित्र रहेर हामीलाई जो संविधानले प्रत्याभूत गरेको छ दिएको अधिकार हामी प्रयोग गरेर यहाँसम्म आएका हौ। त्रिपन्न सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा विश्वासको मतका लागि 27 जनाको समर्थन जुटाउनु पर्ने हुन्छ। त्यसका लागि दुवैतर्फ नागरिक उन्मुक्ति निर्णायक छ। मुख्यमन्त्री शाहले चैत 22 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यता छ। केन्द्रमा नयाँ सत्ता गठबन्धन बनेपछि प्रदेशहरूमा पनि गठबन्धन र सरकार फेरबदलको पहल सुरु भएको छ। सङ्घमा काङ्ग्रेसलाई छाडेर एमालेसँग गठबन्धन गरेको माओवादी केन्द्रले लुम्बिनी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारबाट बाहिरिएको छ भने समर्थन पनि फिर्ता लिएको छ। लुम्बिनीका ठूला दलहरू नयाँ गठबन्धनको सुरसारमा लाग्दा साना दलहरू भने चुपचाप छन्। जुन गठबन्धन बन्दा पनि सत्ताबाट बाहिरिन नचाहने ती दलको भूमिका सङ्घीयताको सही अभ्यास हो वा पदलोप्ता? 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्ने 10 दलमध्ये 7 दलका 4 वा त्योभन्दा कम सदस्य छन्। कुनै पनि दलको स्पष्ट बहुमत नभएको मात्र होइन, ठुला भनिएका दुई दलले मात्रै पनि सरकार बनाउन नसक्ने भएकाले यिनै साना दल सत्ता समीकरणका लागि निर्णायक बनिरहेका छन्। केन्द्रमा जतिपटक गठबन्धन फेरिए पनि लुम्बिनीका साना दलको सत्ता यात्रामा खासै फरक परेको छैन। 3 सदस्य रहेको लोसपा त प्रदेश स्थापनादेखि नै सरकारमा छ। नेतृत्वमा काङ्ग्रेस, एमाले, माओवादी जोसुकै आए पनि लोसपा निरन्तर सरकारमा छ। हाम्रो पार्टी सङ्घीयता ल्याउने पार्टी हो, सङ्घीयताको लागि लडेको दल हो। त्यसले गर्दा हाम्रो पार्टी क्लियर छ, यसमा जे सहज हुन्छ त्यो गर्नु भन्छ। हाम्रो दलले यही गर त्यही गर भन्दैन। 3 सदस्य रहेको जसपा पनि लोसपाकै पथमा छ। सङ्घमा काङ्ग्रेससँगको गठबन्धन टुटे पनि जसपाले लुम्बिनीमा काङ्ग्रेस नेतृत्वको सरकार छोडेको छैन। नयाँ बन्न लागेको एमाले माओवादी गठबन्धनमा समेत सहभागी हुने उसको तयारी छ। सरकारमा गइएछ, अब गठबन्धनलाई सकेसम्म हेर्नु पर्ला भनेर भन्नुभएछ र हामी निर्देशन गर्छौँ, त्यसैको आशामा हामी बसेछौँ। अहिले कसैको उसमा यताउता गए छैन, जहाँ थियो त्यही छौँ। 4 सदस्य रहेको नागरिक उन्मुक्ति पार्टी र 3 सदस्य रहेको जनमत पार्टी पनि प्रदेश सरकारमा छन्। केन्द्रीय गठबन्धनबाट बाहिरिएको जनमत र गठबन्धनमा भित्रिन जोडबल गरिरहेको नागरिक उन्मुक्ति दुवै दल अब बन्ने प्रदेश सरकारमा बसिरहन चाहन्छन्। जुन पनि पार्टीको सरकार होस् त्यो ठुलो कुरा भएन, र सरकारमा बस्दा जुन सरकारसँग तपाईँ काम गर्न धेरै सजिलो हुन्छ, जुन सरकारमा बस्दा तपाईँले जनताहरूको बिचमा गएर राम्रो राम्रो योजना लिएर जाँदा सजिलो हुन्छ, त्यो पार्टीतिर पनि लगइन गरेर सरकारमा बस्दा पनि हुन्छ। लुम्बिनी प्रदेशमा साना दलमध्ये राप्रपाका 4, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 तथा स्वतन्त्रबाट 1 प्रदेशसभा सदस्य छन्। लुम्बिनीमा सरकार बनाउन कम्तीमा 44 मत चाहिन्छ, जसमा एमालेका 29, काङ्ग्रेसका 27, माओवादी केन्द्रका 11 सदस्य छन्। एमाले र माओवादीको मात्रै सरकार नबन्ने भएपछि साना दल यसपालि पनि बार्गेनिङमा लाग्छ।
लागेको विश्लेषकहरूको बुझाइ छ। जनतामा धेरै निराशा छाएको छ, यस्तो अबको अब हुनु हुँदैन, यिनी दुई सानातिना दलहरूले गर्न पाइँदैन भन्ने त छैन, तर यो बार्गेनिङ गरेको राम्रो म्यासेज भएन। सङ्घमा जस्तो गठबन्धन बन्छ प्रदेशमा पनि त्यस्तै बन्नुपर्छ भन्ने छैन। संविधान त प्रदेशलाई आफू अनुकूल सरकार बनाउन र सत्ता चलाउने अधिकार छ, तर ठुला दल केन्द्रका नेताको दबाब र रबाब तथा साना दलको सत्ता मोहको चपेटामा प्रदेश सरकार पर्ने गरेका छन्। यसले दलहरू संघीयताको सही कार्यान्वयनमा चुक्दै गएको स्पष्ट पारेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी जे पाण्डे र भुवन पाण्डेका साथ अमृता अनमोल, लुम्बिनी। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प गएको लामो समय बितिसक्दा पनि अस्थायी आवास निर्माणको काम र प्रक्रिया नै सकिएको छैन, जसका कारण सबै भूकम्प पीडितहरू अस्थायी टहरामा सर्न पाएका छैनन्। त्रिपाल र टहरा मुनि हिउँदको चिसो जसोतसो खेपेका भूकम्प पीडितलाई अब बर्खे झरीसँग कसरी जुझ्ने भन्ने पीर छ। जाजरकोटलाई केन्द्र बनाएर भूकम्प गएको 5 महिना पुग्नै लाग्दा भूकम्पका कारण घरवास विहीन भएका रुकुम पश्चिमका अधिकांश पीडितहरूले जसोतसो अस्थायी टहरा बनाए। यसका लागि पहिलो किस्ता बापत 25,000 रुपैयाँ पाएकाहरूले अब दोस्रो किस्ता पर्खिरहेका छन्। हिउँदको चिसो, त्रिपाल र टहरामा बिताएकाहरूलाई यो सुक्खा याममा आउन सक्ने हावाहुरी अनि बर्खा कसरी कटाउने भन्ने पीर छ। हावाहुरी लाग्यो, जेठमा लाग्यो, पानी आउला, बर्खा लाग्ला, हामी कहाँ गर्ने, के गर्ने? यो पनि सरकारले एकै किस्ता दियो, फेरि घरको ऊ छैन, हामीले भरले लिने हो कि अधिले लिने हो कि थाहा छैन। दोस्रो किस्ता पाउने पनि पाइया छैन सर, एउटै टोरो भएको छ, अर्को टोरो त्यसै छ, दिने कि नदिने सरकारले, घर कसरी बनाउने, के गर्ने? अहिलेसम्म कायम भएका रुकुम पश्चिमका कुल 31,453 लाभग्राही मध्ये 30,637 लाभग्राहीले पहिलो किस्ता बापतको रकम पाएका छन्। बन्न बाँकी अस्थायी टहरा पनि निर्माणकै क्रममा रहेको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जनाएको छ। पहिलो किस्ता प्राप्त गरेका लाभग्राहीहरूको सो घोषणा फारम, भत्किएको घर र अस्थायी टहराको तस्विर तथा रकम बुझेको भरपाई आदि विभिन्न कागजात विपद पोर्टलमा अपलोड नगरेसम्म अर्को किस्ता पठाउन नसकिने बताइएको छ। यसकारण पनि लाभग्राहीसम्म दोस्रो किस्ता बापतको बाँकी 25,000 रुपैयाँ पठाउन समय लाग्ने देखिएको हो। हामीले सुरुमै विपद पोर्टलमा चाहिँ अपलोड गरेर काम अगाडि बढाउनु पर्नेमा चाहिँ पहिले चाहिँ जनतालाई चाहिँ छिटो छरितो सेवा दिनको लागि र उहाँहरूलाई चाहिँ विपदको अवस्थामा चिसोबाट बचाउनको लागि चाहिँ हामीले चाहिँ हार्ड कपीबाटै कार्य अगाडि बढायौँ भने अहिले फेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यो सम्पूर्ण कागजात चाहिँ विपद पोर्टलमा अपलोड नभएसम्म चाहिँ दोस्रो किस्ता नआउने भनेको कारणले गर्दा चाहिँ अहिले हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू विशेष गरी प्राविधिक साथीहरू चाहिँ त्यो कार्यमा जुटिरहनु भएको छ। भूकम्प गएको लामो समय बितिसक्दा पनि अस्थायी आवास निर्माणको काम र प्रक्रिया नै सकिएको छैन। यसपछि पुननिर्माणको काम के कसरी अगाडि बढ्ने हो भन्ने बारे स्पष्ट खाका बनाएर आवश्यक तयारी गर्ने कुरामा पनि सरकारी ढिलाइ उस्तै छ। पुननिर्माणको कार्यविधि अहिलेसम्म जिल्लामा प्राप्त भइसकेको अवस्था छैन। अनौपचारिक रूपमा बुझ्दाखेरि अर्थ मन्त्रालयमा यो कार्यविधि रहेको भन्ने बुझ्न आएको छ र त्यो कार्यविधि जिल्लामा प्राप्त भइसकेपछि हामीले पुननिर्माणको कार्यविधि अनुसार त्रिपाल र टहरामुनि हिउँदको चिसो जसोतसो खपेका भूकम्प पीडितलाई अब बर्खे झरीसँग कसरी जुझ्ने भन्ने पीर छ। पीडितको स्वास्थ्य, सुरक्षा र जीवन रक्षाका लागि अहिलेको यो अवस्थाले थेक्न सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। बाँकेको नौबस्ता स्थित औद्योगिक क्षेत्र परियोजनाको काम पुनः अघि बढाइने भएको छ। स्थानीयको अवरोध र जग्गा विवादका कारण 8 वर्षदेखि रोकिँदै आएको परियोजनालाई सरकारले अघि बढाउने घोषणा गरेको हो। यो परियोजना सम्पन्न भए 200 उद्योग सञ्चालन गर्न सकिन्छ। सरकारले 2072 बाँकेको बैजनाथ गाउँपालिकामा पर्ने नौबस्ताको यो 365 क्षेत्रमा औद्योगिक परियोजना बनाउने घोषणा गरेको थियो। पूर्वाधार निर्माण 5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, तर जग्गा विवादका कारण 8 वर्षदेखि परियोजना अघि बढेको छैन।
परियोजना निर्माण क्षेत्रमा 65 घर परिवार बस्दै आएकाले उनीहरूलाई अन्यत्र सार्न नसकिदा निर्माण कार्य नै रोकिएको हो। परियोजना स्थलको निरीक्षणका लागि पुगेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अब नौबस्तामा 200 उद्योग सञ्चालन गर्ने लक्ष्य अनुरूप ठेक्का प्रक्रिया अघि बढाउने बताएका छन्। उनले परियोजना निर्माण स्थलमा बस्दै आएका 65 घर परिवारलाई छाडेर बाँकी जग्गामा निर्माण कार्य सुरु गर्ने घोषणा गरे। थुप्रै औद्योगिक क्षेत्रमध्येको यसलाई पछिल्ला घटनाक्रमहरूमा यी विवादहरू हिजोका जे जस्ता चाहिँ समस्याहरू थिए त्यसबाट धेरै अगाडि बढेर सम्भवतः यो वर्ष हामी ठेगा प्रक्रियामा अगाडि बढ्छौँ। जुन ठाउँमा बस्ती रहेको छ बस्ती रहेको स्थान बाहेकको ठाउँमा चाहिँ औद्योगिक क्षेत्र निर्माण गर्ने गरी अगाडि बढ्ने भनेर त्यो हिसाबको सहमति भएको छ। परियोजनाका लागि 8.7 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। रत्न राजमार्गसँग जोडिएको नौबस्ता गाउँ नजिकैको यो खुला चौरमा निर्माण गर्न थालिएको औद्योगिक क्षेत्रका लागि सरकारले विदेशी लगानीकर्तालाई समेत उद्योग स्थापना गर्न प्रस्ताव आह्वान गरेको छ। करिब 300 उद्योगीले मनसाय पत्र नै पेश गरिसकेका छन्। औद्योगिक क्षेत्रमा 4 लेनसम्मका सडकसँगै 40 मेगावाट बिजुली उपलब्ध गराइनेछ। यही ठाउँमा एकीकृत भन्सार चेकपोस्ट समेत राखिनेछ। नौबस्ता औद्योगिक क्षेत्र परियोजना सञ्चालनमा आए सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको औद्योगिक केन्द्र नेपालगञ्ज बन्नेछ। यो परियोजना सञ्चालन गर्न जनप्रतिनिधिले समेत दबाब दिँदै आएका छन्। जनताले उपभोग गरिरहेको जमिनलाई चाहिँ नेपाल सरकारको नाममा ल्याएर जनतालाई फिर्ता गरौँ र बाँकी रहेको 265 बिघा जमिनभित्र औद्योगिक क्षेत्र निर्माण गर्ने हो भने हिजोसम्म देखिएका समस्याहरू सबै समाधान हुन्छन् र औद्योगिक क्षेत्र निर्माणको बाटो खुला हुन्छ र कुनै अवरोध बिना औद्योगिक क्षेत्र निर्माणको दिशातिर अगाडि बढ्छ। सरकार यो दिशातिर जानुपर्दछ। सरकार परिवर्तन भएसँगै मन्त्रीहरू परियोजनाको अवलोकन गर्न पुग्ने तर काम अघि नबढ्ने प्रवृत्ति छ। यसपटक पनि त्यस्तै त हुने होइन भन्ने आशंका भने कायमै छ। कान्तिपुर समाचारका लागि सविता जीसी नौबस्ता बाँके। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।